Open YouTube. Source Nepali song. Go back. Go back. What's up guys, कुनै भिडियो हेर्नको लागि बिपिन प्रयोग गर्नु पर्दैन। तपाईलाई यस्तो किसिमको टिकहरु मैले चाहिँ दिन गइरहेको छु। यस्तो किसिमको टिकहरु फ्लप गर्नु भयो भने तपाईले बिना झन्झट तपाईले कुनै पनि एप्लिकेसनहरु तपाईको मोबाइलमा ह्याङ गर्नु पर्ने आवश्यकै हुँदैन। सो गाइज तपाईले चाहिँ एकदमै टिप्सलाई एकदम चाहिँ फ्लप गर्नु होला। तपाईलाई मैले मस्ट 3 इम्पोर्टेन्ट टिप्सहरु लिएर आएको छु जुन कि तपाईको एन्ड्रोइड मोबाइलमा प्रयोग गर्न सक्नुहुनेछ। यस ट्रिकलाई तपाईले फ्लप गर्न समित हुनेछ। सो गाइज यस भिडियोलाई चाहिँ लाइक गर्नु भएको छैन भने लाइक बटनलाई थिचेर लाइक गरिदिनु होला। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नु होला ताकि यस किसिमका टिप्स र टिप्सहरुको भिडियो मैले तपाईमाझ पस्किन सकु। सो गाइज अहिले चाहिँ आइसोलेसनको टाइम भएको छ। आइसोलेसनको टाइम रहेको छ। यस टाइममा तपाईले हाई क्वालिटी भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले फर्स्ट अफ अल युट्युबमा जानु होला। युट्युबमा गएपछि तपाईले यस हेर्न चाहेको भिडियोलाई तपाईले 3 डटमा जानु होला। 3 डटमा जानु होला। 3 डटमा गएपछि तपाईले यसरी 144 240 360 480p 720 अहिले तपाईको म्याक्सिमम 360 480 को भिडियो चाहिँ अहिले चाहिँ युट्युबले चाहिँ रिकमेन्ड गरेको छ। त्यसको लागि तपाईले चाहेको यसरी हैन कतिमा तपाईले चाहिँ हेर्न चाहनुहुन्छ हैन हाई क्वालिटी भिडियो हेर्न चाहनुहुन्छ यसरी 480 मा गरेर तपाईले यसलाई मजाले फुल स्क्रिन गरेर आनन्दले गेट इन्जोय गर्न सक्नुहुन्छ गाइज। सो नेक्स्ट ट्रिक रहेको छ गाइज। यसलाई तपाईले कपी गर्नु होला है त। कपी गर्नु होला। यस भिडियोले कपी गर्नुस् भयो भने तपाईले बनाएको भिडियोको ड्युरेसन अथवा अरु कुनै पनि तपाईको रिकमेन्डेसन भिडियोलाई तपाईको साथीलाई चाहिँ देखाउन चाहनुहुन्छ भने तपाईले कुनै पनि सोशल मिडियाबाट फेसबुक व्हाट्सएप हैन जुनसुकै सोशल मिडिया पनि तपाईले चाहिँ पठाउन सक्नुहुन्छ। त्यसको एकदम अमेजिङ ट्रिक रहेको छ गाइज। एकदमै आश्चर्यजनक रहेको छ। तपाई पनि यसमा मैले चाहिँ यसको लागि तपाईले मैले भिडियोलाई लिंकलाई कपी गरे देन वर्ड साइन देन टी इक्वल साइन देन कति मिनेटको भिडियो तपाईले उहाँलाई शो गर्न चाहनुहुन्छ। मैले कति मिनेटदेखि 03 मिनेट 3 मिनेटको भिडियो हैन अनि 20 सेकेन्डको भिडियो मैले उहाँलाई देखाउन चाहन्छु भने उहाँलाई यसरी पठाउन सक्नुहुन्छ कि तपाईको भिडियो चाहिँ कति मिनेटबाट उहाँले चाहिँ हेरोस् भनेर। अब यसलाई चाहिँ ओपन गरेर हेरौँ है त। सी 3.20 बाट हामीले यो भिडियोलाई उहाँलाई देखाउँदै छौं गाइज। यो चाहिँ कस्तो लाग्यो त ट्रिक एकदम अमेजिङ ट्रिक रहेको छ गाइज। तपाईले यसलाई चाहिँ फ्लप गर्न सक्नुहुनेछ। सो अर्को रहेछ गाइज नेक्स्ट ट्रिक एकदमै इम्पोर्टेन्ट एन्ड अमेजिङ ट्रिक्स है त। यो ट्रिक्स चाहिँ तपाईले थाहा पाउनु भयो भने तपाई एकदमै अचम्मित हुनुहुन्छ। सो फर्स्ट अफ अल यसको लागि तपाईले भोइस एसएस लाई चाहिँ डाउनलोड गर्नु होला। आफ्नो चाहिँ गुगल प्ले स्टोरमा गएर मसँग चाहिँ भोइस प्ले एसएस अलरेडी डाउनलोड छ। मैले इन्स्टल गरिसकेको छु। यसलाई ब्याक जाउँ दबाई यसमा क्लिक गर्नु होला। क्लिक गरे ओपन क्यामेरा ओपन भयो। ब्याक गो ब्याक ओपन युट्युब सोर्स नेपाली सङ गो ब्याक सो कस्तो लाग्यो ट्रिक गाइज एकदम अमेजिङ। यसरी तपाईले एकदमै आफ्नो मोबाइललाई टच नगरेर तपाईले आफ्नै चाहिँ बोलेर तपाईले विभिन्न किसिमका एप्लिकेसनहरु ओपन गरेर तपाईले हेर्न सक्नुहुनेछ। सो अमेजिङ ट्रिक्स गाइज। यसलाई चाहिँ फ्लप गर्नु होला।
सो यस भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिची सब्सक्राइब गरी बेल बटनलाई दबाएर अलमा सेट गर्नुहोला ताकि यस्तो किसिमको नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला तपाईँले पाउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच गाइज वाचिङ दिस भिडियो। सी यू नेक्स्ट भिडियो। टिल देन बाई बाई। जय नेपाल।